युवाहरूलाई लिडरसिपमा नेतृत्वमा अगाडि बढाउनको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विधानमै व्यवस्था गरेर गत वर्ष सम्पन्न पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले नै छलफल गरेर 20% युवाहरूलाई पार्टीको केन्द्रीय समितिमा लिएर जाने भन्ने नीतिगत रूपमै लिएर आएको छ, यहाँहरूलाई थाहै छ। त्यो हिसाबले महाधिवेशनमा प्रतिनिधित्व र महाधिवेशनले युवाहरूलाई त्यसमा प्रतिनिधित्व केन्द्रीय समितिमा प्रतिनिधित्व गराएको छ। अब केन्द्रीय समितिमा भइसके पछाडि केन्द्रीय समिति अन्तर्गतका अन्य संरचनाहरू जस्तो पोलिट ब्युरो, थाई समिति र पदाधिकारीहरूमा पनि युवाहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ र हस्तक्षेपकारी नै भूमिका हुनुपर्छ भन्ने खालको पार्टी पङ्क्तिमा कुरा उठिरहेको छ र पार्टीले त्यो हिसाबले युवाहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छ, गरिरहेको पनि छ भन्ने